नेपालमा एकातिर बत्तीस प्रतिशत बालबालिकाहरू दीर्घरूपमा कुपोषित छन् भने अर्कोतर्फ सत्र प्रतिशत महिलाहरू अधिक तौलबाट ग्रसित छन् कुपोषण र खाद्य असुरक्षाको स्थितिको अवस्था भौगोलिक क्षेत्र उमेर समूह र आर्थिक अवस्था अनुसार फरक छन् बहुआयामिक गरिबी प्राकृतिक तथा मानवीय विपत्ति कोभिड नाइन्टिन जस्ता महामारीका कारणले आर्थिक क्षेत्रमा आएको शिथिलता र कमजोर पूर्वाधारको कारण नेपालमा कुपोषण बढेको र यसको न्यूनीकरण गर्ने कार्यमा अवरोध पुगेको छ नेपालका बाइस प्रतिशत परिवार आवश्यक पौष्टिक आहार खानाबाट वञ्चित छन् जसको असर बालबालिकाको स्वास्थ्यमा परेको अध्ययनले देखाएको छ नेपालमा यसलाई राम्रो पनि हामी भन्न नसक्ने अवस्थामा छौँ किनभने करिब बाइस पर्सेन्ट घरधुरीले नेपाली जनताले चाहिँ पोषणयुक्त खानालाई चाहिँ खर्च गर्न नसक्ने देखाएको छ यो रिपोर्टले कुपोषणको मुख्य कारणहरूमा न्यून खाद्य विविधता खाद्य पदार्थमा आवश्यक पोषण तत्त्वको कमी र ताजा पोसिलो खाद्य वस्तुको उत्पादन घट्नु रहेको अनुसन्धानले देखाएको छ व्यवस्थित रूपमा कुपोषणको रोकथाम गर्नु बहुक्षेत्रीय प्रयासको आवश्यक देखिन्छ विगतका वर्षहरूमा कुपोषणको क्षेत्रमा केही उपलब्धि हासिल भए पनि नेपालमा भने यो समस्या विद्यमान रहेको आयोगले जनाएको छ तिन दशक तिन चार दशकमा हामीले पोषणको क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गरेका छौँ तथापि अझै पनि कुपोषणको समस्या विद्यमान छ सुदूरपश्चिममा कर्णालीमा प्रदेश नम्बर दुईमा यो समस्याहरू अझै बढी देखिएको छ कुपोषणको विद्यमान अवस्थालाई निर्मूल पार्न विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाका साथै नेपाल सरकार पनि लागि परेको आयोगले जनाएको छ वितरणमुखी कार्यक्रमहरू धेरै छ अब वितरणमुखी कार्यक्रम भएर त मात्रै भएन उत्पादन पर्यो रोजगारी सिर्जना गर्नु पर्यो र रोजगारी सिर्जना गरिसकेपछि त्यहाँ तपाईँको के छ भने पूर्वाधारको विकास गर्नु पर्यो त्यो भइसकेपछि के हुन्छ भने न्युट्रिसनको कार्यक्रममा छिटो सफलता हासिल गर्न सकिन्छ बिउ दिएर मात्र होइन रोप्न पनि सिकाउन सके नेपालमा विद्यमान कुपोषणको अवस्थामा सुधार आउन सक्ने सरकारवालाहरूको भनाइ छ क्यामरामा जयराज थपलियाका साथ अस्मिता तिवारीको रिपोर्ट